नमस्कार। स्थानीय संचारमा नयाँ आयाम समाज रूपान्तरणमा हाम्रो अभियान तपाईँ हेर्दै हुनुहुन्छ स्याङ्जा जिल्लाकै पहिलो टेलिभिजन लक्ष्मी टेलिभिजन। हामीलाई विश्वको जुनसुकै ठाउँबाट पनि www.lakshmitv.com लगन गरेर अर्थात् नेट टिभी एप्सबाट पनि हेर्न अनि सुन्न सक्नुहुनेछ। समाचारमा स्वागत छ, म टीकाराम अधिकारी। सत्तारूढ दल नेपाल कम्युनिष्ट पार्टी नेकपाका वरिष्ठ नेता माधव कुमार नेपालले अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओलीको प्रवृत्ति नै अरूलाई धोका दिने अपमान गर्ने रहेको बताउनु भएको छ। शुक्रबार पेरिस डाँडामा प्रदेश एकका आफू निकट नेताहरूको भेलामा नेपालले नेपालीको वा ओलीको बोलीको विश्वास नै नहुने बताउनु भएको छ। पहिलो आफूलाई अपमान गर्ने काम गरेको ओलीले पछि कार्यकारी अध्यक्ष पुष्पकमल दाल प्रचण्डलाई पनि त्यसै गरेको नेपालको भनाइरहेको छ। पार्टीका पूर्व प्रमुख र उप प्रमुख वा उप प्रधानमन्त्री भइसकेका नेताहरूलाई धोका दिने अपमान गर्ने प्रवृत्ति अझै पनि रोकिएको छैन। सहमति गरेर उठ्यो भोलि पल्टै होइन भन्नु नै केपी ओलीको योग्यता बनेको छ नेपालको भनाइ थियो। सबै नेताहरूलाई पाले पालो धोका दिने झुटो आश्वासन दिने भएकैले पार्टीभित्र नयाँ समीकरण बनेको उहाँले बताउनु भएको छ। अहिले कस्तो अवस्था बन्यो भने धोका पाउने अपमानित हुने एक भएको जस्तो देखिएको छ नेपालले भन्नुभयो। तर पार्टीलाई कुनै हालतमा विभाजन हुन नदिने उहाँको भनाइ थियो। यसका लागि हामी माथि लड्छौ, तपाईँहरू तल लड्नुहोला नेपालले आग्रह गर्नुभएको थियो। अहिले पूर्व एमाले पूर्व माओवादी भन्ने कुरा उठाएर विभाजन गर्ने नियत देखिएकाले यस विरुद्ध लाग्न पनि नेकपाको आग्रह रहेको छ। नेकपा वा नेपालभित्रको आन्तरिक कलह चर्किँदै जाँदा दुई पक्षको गुट भेला पढेको छ। शुक्रबार पेरिस डाँडामा प्रचण्ड नेपाल पक्षका प्रदेश एकका जिल्ला अध्यक्ष सचिव राजधानी उपत्यका उपलब्ध केन्द्रीय सदस्यहरूको भेला पेरिस डाँडामा राखिएको थियो। नेपाली काङ्ग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले माइती घर पुगेर उखु किसानको आन्दोलनमा एकताबद्ध जनाउनु भएको थियो। मिल मालिकबाट उखुको भुक्तानी नपाएको भन्दै आइतबारबाट माइतीघर मण्डलामा आन्दोलित हुनुहुन्छ। शुक्रबार दिउँसो नेता पौडेलले माइतीघर पुगेर समाजवाद उन्मुख राज्यमा किसानको अवस्था यही हो भन्दै प्रश्न समेत उठाउनु भएको थियो। उहाँले भन्नुभयो, राज्यको यत्रो संयन्त्र हुँदाहुँदै पनि कसरी उम्कन्छन् व्यापारीहरू, पक्राउ पुर्जे जारी गर्ने तर व्यापारमा काम नगर्ने भए सरकारले उखु किसानको भुक्तानी नदिने मालिकका नाममा पक्राउ पुर्जे जारी नाटक मञ्चन गरेको पौडेलले आरोप लगाउनु भएको छ। उहाँले उखु किसानको आन्दोलनमा काङ्ग्रेसले साथ दिने कुरा बताउनु भयो। उहाँले भन्नुभयो, काङ्ग्रेस पनि यो आन्दोलनमा छ। किसानका मागप्रति सरकार गम्भीर देखिएको छैन, सरकारलाई गम्भीर बन्न मेरो आग्रह छ। कम्युनिष्टहरूले काम भन्दा पनि भाषण मात्र गरेको पौडेलले आरोप लगाउनु भएको छ। प्रकृति मैत्री र दिगो विकासले मात्रै मानवको स्तर वृद्धि सम्भव हुने एक कार्यक्रममा वक्ताहरूले बताउनु भएको छ। गण्डकी प्रदेशको मानव विकास प्रतिवेदन सार्वजनिक कार्यक्रममा बोल्दै वक्ताहरूले प्रकृति मैत्री विकास हो त दिगो हुने र दिगो विकासले मात्रै मानव जीवनको स्तर वृद्धि सम्भव हुने बताएको छ। उहाँहरूले प्राकृतिक वा प्रकृतिमा आधारित साधनहरूका विभिन्न पक्षका बारेमा आफ्ना आफ्ना धारणा राख्नु भएको थियो। मानव विकास प्रतिवेदन 2020 गण्डकी प्रदेशमा सार्वजनिक गर्दै सामाजिक विकास मन्त्री नरदेवी पुनले पछाडि परेका समुदाय जाति वर्ग तथा क्षेत्रको विकास समानताका आधारमा गर्ने नीति तथा प्रदेश सरकारको रहेको बताउनु भएको छ। उहाँले भन्नुभयो, आवश्यकताका आधारमा गरिने विकासले नै पछाडि परेको समूहको स्वतः पहुँच वृद्धि हुनेछ। प्रदेश नीति तथा योजना आयोग संयुक्त राष्ट्र संघीय विकास कार्यक्रम UNDP नेपाल गण्डकी विश्वविद्यालय पोखरा विश्वविद्यालयको संयुक्त आयोजनामा अनलाइन प्रतिवेदनको वा पद्धतिको प्रयोग गर्दै भर्चुअल रूपमा मानव विकास प्रतिवेदन 2020 सार्वजनिक गरिएको हो।
प्रतिवेदनले संयुक्त परिवर्तनको लागि तीन मुख्य आयामलाई जोड दिएको छ जसमा मानव असमानता हटाई सामाजिक मूल्य मान्यता फेर्नु पर्ने सहयोग र साझेदारीका कार्यक्रम बढाउनु पर्ने प्रकृतिमा आधारित साधन खोज्नु पर्ने प्रकृति अनुकूलका कार्यक्रम गर्नुपर्ने बताएको छ कार्यक्रमको उद्देश्यमाथि प्रकाश पार्दै युएनडीपी नेपालका गण्डकी तालुम्बिनी प्रदेश प्रमुख सुदीप अर्यालले भौतिक विकासले मात्रै नहुने भन्दै मानवीय विकासमा जोड दिनुपर्ने बताउनु भएको छ उहाँले भन्नुभयो दिगोपन सहकारी युक्त प्रकृति मैत्री विकासले नेपालको गरिबी असमानता हटाउन सकिने कुरामा जोड दिनु भएको छ गण्डकी विश्वविद्यालयका कुलपति प्राध्यापक डाक्टर गणेशमान गुरुङको अध्यक्षतामा भएको छलफलमा सामूहिक नगरपालिका वा नगरपालिकाहरूको प्रमुख दिलीप प्रताप खाँड उद्योग वन वातावरण तथा पर्यटन मन्त्रालयका सचिव डाक्टर महेश्वर ढकाल सांसद डाक्टर पुष्प केसी भण्डारी पोखरा विश्वविद्यालयका उपकुलपति डाक्टर प्रेम नारायण अर्याल लगायतले छलफलमा भाग लिनु भएको थियो छलफलमा बोल्दै युनेस्कोका नेपाल प्रतिनिधि क्रिस्टिन म्यान एटले मानवाधिकारको वा मानव विकासको पहिलो र अति आवश्यक शर्त नै शिक्षा भएको बताउनु भएको छ गण्डकी प्रदेश नीति तथा योजना आयोगका उपाध्यक्ष डाक्टर गिरधारी शर्माले प्रदेशले पुस्तकालयमा वा पुस्ता हस्तान्तरण हुने घडी दिगो विकास गर्न सुरु गरेको बताउनु भएको छ उहाँले प्रदेशको स्रोत साधनको प्रयोगमा समेत विशेष ध्यान दिई वातावरण मैत्री बनाउँदै लगिने नीति अवलम्बन गरिएको बताउनु भयो युएनडीपीका विकास अर्थशास्त्री एन्की युकेले विकास र अर्थतन्त्र सम्बन्धी आफ्नो भनाइ राख्नु भएको थियो गण्डकी प्रदेशको कार्यक्रम गण्डकी प्रदेश नीति तथा योजना आयोगका उपाध्यक्ष डाक्टर गिरधारी शर्माको सभापतित्वमा सम्पन्न भएको थियो भने युएनडीपी नेपालले गण्डकी सहित सातवटै प्रदेशमा प्रतिवेदन सार्वजनिक गरेको प्रदेश प्रमुख सुदीप अर्यालले जानकारी दिनुभएको छ प्रतिवेदन अनुसार मानव विकास सूचाङ्कमा गण्डकी प्रदेशसँगै सातवटै प्रदेशको सूचाङ्कमा सुधार आएको छ प्रतिवेदनले नेपालीको प्रति व्यक्ति आमदानी गत वर्षभन्दा $51 बढेको देखाएको छ गत वर्ष $860 रहेको प्रति व्यक्ति आमदानी चालु आर्थिक सन् 2020मा $911 91,17,000 रुपियाँ पुगेको उल्लेख गरेको छ यो हिसाबले चालु आर्थिक वर्ष $51 अर्थात् 6,023 रुपियाँ बढेको छ लैङ्गिक विकास लैङ्गिक असमानता मानव विकास सूचाङ्कमा नेपाल दक्षिण एसियाका पाकिस्तान र अफगानिस्तान भन्दा अगाडि रहेका छन् कागलाई बेल पाक्यो अर्सन बिस्मा त्यस्तै भएको छ गाउँमा रहेका फरक क्षमता भएका व्यक्तिहरूलाई काठमाडौँको सिंहदरबार गाउँ गाउँमा आएको खबर सुने पनि त्यसले जीवन स्तरमा केही परिवर्तन ल्याउन नसकेको गुनासो रहेको छ सहरको अधिकार गाउँ गाउँमा पसेपछि आफ्नो फरक क्षमताको पहिचान हुने जीविकोको पाचनमा सहुत हुने ठानेका फरक क्षमता भएकाले त्यसको स्वाद मात्रै होइन सुगन्ध समेत पाउन सकेका छैनन् जन्मेदेखि दृष्टिविहीन छोराको संसारको उज्यालो खोज्न हिँडेको 20 वर्ष पुग्यो वालिङ नगरपालिका साथ पैदी खुलाका खिमलाल भण्डारीले भन्नुभयो अहिलेसम्म म उहाँले छोरालाई उज्यालो संसार देखाउन सक्नुभयो न छोरालाई आत्मनिर्भर नै बनाउन सबै अधिकार गाउँमा आए पनि छोरा दुर्गा प्रसाद भण्डारीले संसार देख्ने आँखा बोकेका खिमलालको आशाले सार्थकता पाउन सकेको छैन छ सन्तानका बुबा बन्नुभएका खिमलालले दृष्टिविहीन छोरालाई देखाउँदै भन्नुभयो अरू सन्तानको केही पिरल छैन यो छोरालाई संसार देखाउन वा आर्थिक रूपमा सबल बनाउन सके म स्वर्ग जान्थे स्वीय सार छैन उहाँले भन्नुभयो म रहेसम्म त आफै पालन पोषण गर्छु म केही छिटो हुँदा छोराको बिचल्ली हुन्छ त्यसैले छोरालाई आर्थिक रूपमा सबल बनाउन पाए हुन्थ्यो भन्ने लागेको उहाँले बताउनु भएको छ उहाँले भन्नुभयो छोरो दृष्टिविहीन भएको र अहिलेसम्म कहीँ कतै केही परामर्श समेत नदिएको हुँदा खाना खुवाउनदेखि सबै काम अरूले गर्नु परेको उहाँले गुनासो गर्नुभएको छ यसभित्र पनि केही गर्न सक्ने क्षमता छ होला त्यसको पहिचान कसले गर्ने अहिलेसम्म एक पनि परामर्शदाता घरमा नआएको
उहाँले गुनासो गर्नुभएको साथ अपाङ्गको क्षेत्रमा काम गर्ने विभिन्न संघ संस्थाहरू छन् भन्ने सुने पनि अहिलेसम्म कुनै संघ संस्था छोराको अवस्था बुझ्न नआएको उहाँको भनाइरहेको साथ सानैमा भैरवा आँखा अस्पताल काठमाडौँ वीर अस्पताल लगे पनि छोरा उपचार हुन नसकेको खिमलालको आरोप रहेको छ। फरक क्षमता भएकाहरूको क्षमता पहिचान गरी आलसम्म 285 परिचय पत्र वितरण गरेको उहाँको घर परिवारलाई आर्थिक समृद्धिको लागि घर परिवारको लागि कार्यक्रम सञ्चालन गर्दै आएको वालिङ नगरपालिका उपप्रमुख कल्पना तिवारीको भनाइरहेको छ। फरक क्षमता भएका घर परिवार लक्षित कार्यक्रम सञ्चालन गरेको भए पनि फरक क्षमता लक्षित कार्यक्रम छिट्टै सञ्चालन गर्ने तयारीमा रहेको उहाँको भनाइरहेको छ। उहाँका अनुसार हालसम्म वालिङ नगरपालिकाबाट क वर्गका अपाङ्गता भएका 69 त्यस्तै ख वर्गमा 139 ग वर्गमा 59 र घ वर्गमा 18 जनालाई अपाङ्ग परिचय पत्र समेत वितरण गरिएको बताउनु भएको छ। अपाङ्गको क्षेत्रमा सबैभन्दा धेरै शिक्षक पेसामा रहेको क्षेत्र दृष्टिबिन हो। त्यसैले दृष्टिबिनहरूलाई सबैको हौसला भए समान वा परिवर्तनको सम्भाग बन्न सक्छ। उहाँले भन्नुभयो दृष्टिबिन संघका कोषाध्यक्ष नारायण प्रसाद भण्डारीले भन्नुभयो पढाइ लेखाइमा कमजोर भएकालाई मुढा बुन्ने मैनबत्ती बनाउने अगरबत्ती बनाउने लगायतका तालिम दिएर आर्थिक रूपमा सबल बनाउन सकिने उहाँको धारणा रहेको थियो। समाचारको अन्त्यमा खेल समाचार। गल्याङ नगरपालिका प्रमुख भूपराज अधिकारीले गल्याङमा खेलकुद कलेजको स्थापना गर्ने तयारी भइरहेको बताउनु भएको छ। उहाँले स्वास्थ्य स्फूर्ति एवं सकारात्मक सोचका लागि खेलकुद अपरिहार्य रहेको भन्दै यसका लागि नगरपालिकाले खेलकुद कलेज स्थापना गर्ने तयारी रहेको बताउनु भएको छ। स्वास्थ्यका लागि खेल राष्ट्रका लागि खेलकुद भन्ने नाराका साथ गल्याङ नगरपालिका 3 तल्लु गल्याङमा जापान कराते डु आसिका संघ जिल्ला कार्य समिति स्याङ्जाले गरेको ग्रेडिङ कार्यक्रम तथा पेटी परीक्षा कार्यक्रम उहाँले यस्तो बताउनु भएको हो। नगर प्रमुख अधिकारीले सबै बालबालिकालाई खेलकुदमा संलग्न हुने अवसर प्रदान गर्नुपर्नेमा जोड दिनुभएको छ। उहाँले भन्नुभयो प्रत्येक विद्यालयमा बाल क्लब गठन गरी खेलकुद शिक्षा स्वास्थ्यमा जोड्ने गरी नागरिकको अभियान चालिएको छ। नगर प्रमुख अधिकारीले खेलकुदले स्वास्थ्य बनाउन सहयोग गर्ने भएकाले यस कार्यका लागि नगरपालिकाले सबै खालको सहयोग गर्ने प्रतिबद्धता जाहेर गर्नुभएको छ। सकारात्मक सोचको विकास गर्ने काममा तत्त्वचित्त भएर लाग्न खेलकुदले अनुशासन सिकाउने भन्दै उहाँले युवा बाल बालिकाको क्षेत्रमा विकास गर्नुपर्ने कुरामा जोड़ दिनुभएको छ। कार्यक्रममा जापान कराते डोजो आसिकालाई संघका केन्द्रीय महासचिव ओम कृष्ण पसाईले स्वास्थ्य फुर्तिलो बनाउन मात्र नभई दुर्व्यसनीबाट बचाउन मोबाइल जस्ता आधुनिक प्रविधिमा बढी केन्द्रित हुन एप्स वा सकारात्मक सोचका लागि खेलकुदको आवश्यकता रहेको बताउनु भएको छ। उहाँले अन्य खेलकुदले स्वास्थ्य मात्रै बनाउने भन्दै मार्शल आर्टले स्वास्थ्य फुर्तिलो सँगै आत्मरक्षा पनि सिकाउने बताउनु भएको छ। पसाईले गहना लगाउन भन्दा पनि फरक नपर्ने भएकाले खेलाडीलाई राष्ट्रको गहना मात्रै भन्न नहुने बताउनु भएको छ। कार्यक्रममा नेपाल कम्युनिष्ट पार्टी नेकपाका नगर कमिटी अध्यक्ष नारायण प्रसाद अधिकारीले खेलकुदको विकासमा स्थानीय सरकारले पनि विशेष ध्यान दिनुपर्ने बताउनु भएको छ। कार्यक्रममा स्वागत मन्तव्य राख्दै समाजसेवी किसान श्रेष्ठले मार्शल आर्टको विकासमा सबैको चासो हुनुपर्ने जोड दिनुभएको छ। जापान कराते डोजो आसिकाई संघ नेपाल जिल्ला कार्य समितिका प्रमुख मनोज बुढाथोकीको सभापतित्वमा भएको कार्यक्रमको सञ्चालन संचार कर्मी नारायण विश्वकर्माले गर्नुभएको थियो। तपाईँ हेर्दै हुनुहुन्छ लक्ष्मी टेलिभिजन। अर्को समाचारमा पुनः सुने बाचा गर्दै अहिलेलाई भने समाचार युनिटबाट बिदा हुन चाहन्छौ। तपाईँ भने हेर्दै गर्नुहोला लक्ष्मी टेलिभिजन। नमस्कार।